Finally, after months of being in lockdown, I got a chance to visit some of the major parts of far western Nepal. So here's presenting you a travel vlog with all my experiences. First things first, it was a different experience to travel during the pandemic, but with all safety precautions, I was ready to explore Sudur Pashchim. Now I realize how much I miss traveling. After here, I was a rickshaw here in Dhanesu. A friend of mine is waiting there as well, Ramesh Bhatta. He is a volunteer person. Starting the journey from Atharia, we headed straight to Dadaldhura. Last year took a toll on me, but I made it with you next to me. Around the world and back again, I hope you're waiting at the end. Dadaldhura ko sadar mukam bada, good morning to you. But you gotta be there for me too. त्यति बेला सत्यदेवीको सत्यदेवीले त्यो दक्ष प्रजापतिको यज्ञमा हराएको थियो नि हो त्यति बेला यिनको दाहिने आँखा हो नि यिनी दाहिने आँखा पतन भएको जग्गा हो यो हाम्रो सुदूरपश्चिमको हो नि नौ बहिनी ए सबभन्दा ठुलो चाहिँ कुन ठुलो उसरी सबभन्दा यिनलाई सर्वे सर्व यिनलाई दिइहाल्छ सबै सर्वे सर्व यिनलाई हामीले जानु पर्दैन कहीँ पनि दर्शनको लागि जानु पर्दैन सबै म यही छु सर्वे सर्व मै हुँ भनेर यिनले खुद भनिहाल्छ छेत्रीले पूजा गर्ने त यो एउटा मात्र यही मन्दिर मात्रै होला है छेत्री जातकै हो त्यो छेत्री जात किन हामीले पाएको हाम्रो पुर्खाहरूले पाएको हलो जोत्ने बेला नि त्यसमा लिङ्गमा फारी लाग्यो त्यो त्यसपछि रगतको मुकार छुट्यो Like they say, morning shows the day. The landscapes in Dadaldhura showed us how beautiful our journey will be for the next couple of days. Amar Singhgadi Killa. Hey, Peter, is it fine? What is it? Today, so movie garden. Take off. That's fine. यो साइडतिर यो हामी प्रवेशद्वार हुन्छ नि प्रवेश त खासै गुफा हो त्यहाँ अन्डरग्राउन्ड त्यो त्यसलाई के भन्छ भन्दाखेरि तपाईँको भित्री ढोका भन्छ त्यो भइसकेपछि मूल ढोका त्यो मूल ढोकाबाट आउट इन त्यहीँबाट हो पछि आर्मीहरू यता बस्ने एउटा घर थियो यहाँ बस्नेलाई बाटो यहाँबाट बनायो तपाईँको यो साइडतिर यो हामी प्रवेश भनौँ होइन प्रवेश गर्दाखेरि त्यो एउटा तोप त्यहाँ थियो होइन अनि एउटा तोप त्यो यस्तै खाले पल्तिरपट्टि छ त्यहाँ छ अनि यस्तै खाले फेरि पल्तिरपट्टि तिनवटा तोप हुन होइन भित्रपट्टि एउटा घर छ घर अलि नयाँ बनाइया घर छ त्यो चाहिँ कोद घर
पाटन बजार हो पाटन बजार पाटन बजार हजुर जिल्ला बैतडी पर्छ अरू यो देवभूमि चारैतिर देवालय मन्दिरहरू छन् पल्तिर यो खेतबारी छ हरियाली रहेछ है हरियाली माथि नहर छ सोर्नाया गाडको पानी छ नहर छ पल्तिर छ गाउँबारी गाउँ बस्ती छ तल हजुर पहिला यहाँ त्यसै गोटे राजा भन्थ्यो नि पहिले गोटे राजा गोटे राजा ठाउँ ठाउँमा अहिले अब त्यस्ता राजा यो पर सोर्नायामा एउटा कोट भन्छ नि यस्तो ठाउँमा परेको त्यसमा पहिले राजा हुन्थ्यो नि त्यसमा राजा हुन्थ्यो पहिले के के भयो त्यसलाई मार त्यसको वंशै हटाइदियो पर्छ त यो ठाउँ रमणीय देवभूमि जाति जाति सबै बस्छ नि यहाँ सबै कुन कुन जाति बस्छ यहाँ ब्राह्मण क्षेत्री वैश्य हङ्गुरी सबै सब जाति छन् यहाँ ए हो हस् बुवा धन्यवाद घर कहाँ पऱ्यो बाबु मेरो चितवन चितवन पऱ्यो हजुर ए यहाँ के काम ल्यायो यहाँ यसै घुम्न आएको ए फर्स्टचोटि हो फर्स्टचोटि हो ए ल ल राम्रो थियो बाबु हस् हुन्छ सधैँभरिको होइन यो जुनी केही समयको जीवनशैली पाए पनि हुन्छ है गाह्रो नपाए नि नहुने रात बित्यो सोचमा डुबी दिन गयो डाँडा पारी मन मेरो तिमी प्रति जान भने समुद्र पारी अलराइट सो गुड मर्निङ फ्रम गोठलापानी बैतडी आज चाहिँ हामी अपी होटलमा बसेका छौँ बैतडीमा अनि यहाँबाट बबाल सनराइज देखेला भन्ने एक्सपेक्टेसन थियो हिजो बेलुका देखेको यो ल्यान्डस्केप्सहरू देख्ने बित्तिकै बट अनफर्चुनेटली सनराइज चाहिँ देख्न पाएन यहाँनिर सनराइज भयो जस्तो छ बट वी मिस्ड इट मिस्ड इट भन्दा पनि देखिएन अब हाम्रो भाग्यमै नलेखेको भनौँ अनि दिस इज बैतडी बजार कोठलापानी बजार त्यो चिसो छ म फेरि यसमा यस्तोमा टेकिरहेको छु मरे हाय म फेरि कतै उठ्यो कि तिम्रो मनमा प्रसङ्गको ती प्रश्नहरू लक्ष्य एउटै नभए पनि बाटोसँग हिँडौँ बरु हराएको यात्रीलाई पर्दैन गन्तव्यको परुवा कतै हार खायौ भने बस तिमी मेरै भरमा दार्चुलाका लम्बा रोड भनेर त्यसै भनिरहन्छ एकदमै लामो अनि त्यसपछि घुम्रो बाटो छ जुन चाहिँ अब हामीलाई अब हिँड्दा पनि गाडीमा बसेर आनन्दले हेर्दा पनि टाउको दुखिरहेछ यही दुई शब्द बोल मायाको जीवन त यसै जान्छ अन्धकार नै छाया हो छाया हो छाया हो काम ढल्यो साँझको बेला टाढा ढाकेको छ है शीतले बसेछु म बितेको यादमा मनै छुने तिम्रो यादले फर्किआउँछु तिमी तिरै रमाइलो याद बोकी
यदि तिमीलाई बिर्सिए भनी आफैलाई बिर्सिने हो कि Sudhir Pashim, until next time, peace. बिहान दार्चुलामा उठ्ने बित्तिकै मलाई बद्री पङ्गिनीज्यूको एउटा गीत याद आयो. खै हाम्रो देशमा त घामै लागेन. लिटरली ब्रो, इन्डियामा घाम लागिसक्यो. खै नेपालमा खै घाम. इन्डियामा घाम लागिसक्यो, नेपालमा घामै लागेको छैन. कहिले लाग्छ घाम नेपालमा? यहाँ बिचमा चाहिँ महाकाली नदी छ, यहाँबाट ठ्याक्क देखेन. योभन्दा पारि चाहिँ इन्डिया, वारि चाहिँ नेपाल हो. यो दार्चुला, उता चाहिँ धारचुला. धारचुलामा घाम लागिसक्यो, इन्डियामा घाम लागिसक्यो, नेपालमा घाम कहिले लाग्ने? घाम लाग्नु पऱ्यो नेपालमा. मेटाफोरिकल्ली नेपालमा घाम लाग्नु पऱ्यो.